कोलाहाल छ जताततै सुनसान हरायो, कोलाहाल छ जताततै सुनसान हरायो, मैले पुज्ने मन्दिरको भगवान हरायो। कोलाहाल छ जताततै सुनसान हरायो, मैले पुज्ने मन्दिरको भगवान हरायो। आज खोज्दैछु राष्ट्रभक्तको अस्तु, म आज खोज्दैछु राष्ट्रभक्तको अस्तु, देशलाई यो माया गर्ने सन्तान हरायो, मैले पुज्ने मन्दिरको भगवान हरायो। देशलाई ज्यानै दिने शहीदको कथा खोइ, देशलाई ज्यानै दिने शहीदको कथा खै, देश बचाउने वीरहरूको चिहान हरायो। हे दुष्ट कति गर्छौ नेपाल मात्र बन्द यहाँ, हे दुष्ट कति गर्छौ नेपाल मात्र बन्द यहाँ, गरिब दुखी निमुखालाई खान हरायो। छैन कोही इमान्दार छल कपट हुन्छ, छैन कोही इमान्दार छल कपट हुन्छ, गीता छोएर लेखिएको विधान हरायो, मैले पुज्ने मन्दिरको भगवान हरायो। कोलाहाल छ जताततै सुनसान हरायो। अनिल वन बडीगार्ड गाउँपालिका 1 बागलुङ हाल आबुधाबी युएईबाट पठाउनु भएको यो गजलसँगै नमस्कार यहाँहरू सम्पूर्णलाई अनि हार्दिक स्वागत गर्न चाहन्छु कार्यक्रम लुम्बिनी संगमको प्रतीक्षामा बस्नुभएका तमाम यहाँ सम्पूर्णलाई। हामी कार्यक्रम लुम्बिनी संगम हरेक हप्ताको शनिबार साँझ 5:45बाट करिब 6:30 बजेसम्म यहाँहरूको साथमा उपस्थित हुने गर्छौं। सगरमाथा साहित्य प्रतिष्ठान लुम्बिनी प्रदेशको संयोजनमा हामीले यो कार्यक्रम सगरमाथा साहित्य प्रतिष्ठानको पेजबाट फेसबुक पेजबाट अबदेखि हरेक हप्ताको शनिबार कार्यक्रममा उपस्थिति हुनेछौँ। यहाँहरू सम्पूर्णलाई जानकारी गराउँछु। कार्यक्रमको साथमा म कुसुम नेपाली समर्पण उपस्थित भइसकेकी छु। हामी कार्यक्रममा रहेर तपाईहरुकै रचनाहरू यहाँबाट वाचन गर्नेछौँ। यदि तपाई आफ्नै आवाजमा आफ्ना रचनाहरू यहाँबाट सुनाउन चाहनुहुन्छ भने हामीले तपाईलाई प्रत्यक्ष रूपमा फेसबुक लाइभमा जोडेर पनि तपाईका रचनाहरू तपाईकै आवाजमा सुन्ने कोसिस पनि गर्नेछौँ। कार्यक्रमको सुरुवातमै मैले एउटा गजल उठान गरेँ। अब भने तपाईहरुका रचनाहरू तपाईले प्रेषित गर्नुभयो भने पक्कै पनि मैले यहाँबाट वाचन गर्नेछु। नमन मिस भन्नुभएको छ अमन एकलजीले, हार्दिक नमन अनि स्वागत गर्छु कार्यक्रममा। त्यस्तै जिरन थुलुङजीले सबैमा नमस्कार भन्दै हुनुहुन्छ। हाम्रो तर्फबाट पनि यहाँलाई नमस्कार अनि कार्यक्रममा हार्दिक स्वागत गर्दछु। हार्दिक नमन कार्यक्रम सञ्चालिका कुसुमजी, कार्यक्रम नियालिरहनु भएका तमाम स्रष्टा सर्जकहरूलाई भन्दै हुनुहुन्छ राजेश गर्दौला सरले। यहाँलाई हार्दिक स्वागत छ कार्यक्रममा अनि साथै नमन पनि गर्दछु। हामीलाई तपाईले हेर्दै हुनुहुन्छ यति बेला तपाईका रचनाहरू हामीले कार्यक्रममा वाचन गर्नेछौँ। साहित्य सगरमाथा साहित्य प्रतिष्ठान लुम्बिनी प्रदेशको संयोजनमा हामीले सगरमाथा साहित्य प्रतिष्ठानको फेसबुक पेजबाट हामीले यो कार्यक्रमलाई सञ्चालन गरेका छौँ। आज कार्यक्रमको दोस्रो श्रृङ्खला हो। पहिलो श्रृङ्खला हामीले सगरमाथा साहित्य प्रतिष्ठान लुम्बिनी प्रदेशको फेसबुक ग्रुप पेजबाट चलाएका थियौँ भने हामीले यो दोस्रो कार्यक्रम यो पेजबाट चलाएका छौँ। पक्कै पनि तपाईहरू समक्ष हामीले तपाईहरुकै रचनाहरू यहाँबाट वाचन गर्नेछौँ। त्यस्तै लौ है कार्यक्रम सबैले शेयर गरौँ त भन्दै हुनुहुन्छ राजेश गर्दौला सरले। पक्कै पनि हामीलाई नियालिरहनु भएको छ भने कृपया तपाईले कार्यक्रमलाई शेयर गरेर बढीभन्दा बढी साहित्यिक मनहरू समक्ष यो कार्यक्रम पुर्याउनु हुनेछ भन्ने मैले अपेक्षा लिन्छु। त्यस्तै म एउटा गजल वाचन गर्छु। अमन एकलजीले गजल पठाउनु भएको छ। म उहाँको गजल यसरी सुरु गर्छु। उही हुन्छ प्रथम खाली कपी छ जसको, उही हुन्छ प्रथम खाली कपी छ जसको, कहानी उत्कृष्ट आँसुको मसी छ जसको, उही हुन्छ प्रथम खाली कपी छ जसको, कहानी उत्कृष्ट आँसुको मसी छ जसको,
उसले रेड्छ गला जसलाई जीवन मानियो, उसैले रेड्छ गला जसलाई जीवन मानियो, आफ्नै भन्दा मलाई बढी माया, आफ्नै भन्दा मलाई माया बढी छ जसको पर्दा पछाडि पापको खेती फस्टाएको छ, पर्दा पछाडि पापको खेती फस्टाएको छ, पर्दा अगाडि देख्छु मुखमा हरि छ जसको, इन्द्रको अगाडि स्वर्ग बयान हुन्छ मित्र, इन्द्रको अगाडि स्वर्ग बयान हुन्छ मित्र, नउडाउ मजाक नयनमा नदी छ जसको, मजदुर उठ्ला खै कहिले कलियुद्धमा, मजदुर उठ्ला खै कहिले कलियुद्धमा, गैँची बेल्चाको सहारा जिन्दगी छ जसको, नउडाउ मजाक नयनमा नदी छ जसको, कहानी उत्कृष्ट आँसुको मसी छ जसको, उही हुन्छ प्रथम खाली कपी छ जसको। अमन एकल रसुवा हाल काठमाडौँबाट प्रेषित गर्नुभएको यो निकै सुन्दर गजल मैले उठान गरेँ यहाँनिर। पक्कै पनि तपाईँका रचनाहरू हामीले यहाँबाट उठान गर्नेछौँ। त्यस्तै नमन सम्पूर्णमा भन्दै हुनुहुन्छ भूमिराज तिमेल सिन्हा पुनर्जन्म भन्नुहुन्छ। यहाँलाई हार्दिक स्वागत छ कार्यक्रममा, साथै यहाँलाई पनि नमन गर्छु। त्यस्तै हामीलाई आउनुहोस् है सम्पूर्ण साहित्यिक मनहरू यता भन्दै हुनुहुन्छ राजेश गर्तौला सरले। हामी फेरि अर्को गजलतर्फ लाग्छौँ। धोका रहेछ ठुलो आदात रहेछ ठुलो, धोका रहेछ ठुलो आदात रहेछ ठुलो, सज्जन बनेर लुट्ने सङ्गत रहेछ ठुलो। मैले भूमिराज तिमल सिन्हा पुनर्जन्मजीको यो गजल उठान गर्दैछु। गर्थे अपार माया झुटो भनेर छाडी, गर्थे अपार माया झुटो भनेर छाडी, रित्तो बनाई छाड्ने चाहत रहेछ ठुलो। लेखेर ल्याउने हो देखेर हुन्न केही, लेखेर ल्याउने हो देखेर हुन्न केही, हो कर्म सोच्छु आफ्नो किस्मत रहेछ ठुलो, रित्तो बनाई छोड्ने चाहत रहेछ ठुलो। होला कठोर सोच्थे तिम्रो शरीर मैले, होला कठोर सोच्थे तिम्रो शरीर मैले, हेर्नै नमिल्ने दिलमा झन खत रहेछ ठुलो। दोषी बनाई छाड्यौ ठाने अझै नि आफ्नै, दोषी बनाई छाडे दोषी म धेरै दौलत रहेछ ठुलो, भुइँको धुलो म तिम्रो इज्जत रहेछ ठुलो। जान्थे समीप तिम्रो माया अपार बोकी, जान्थे समीप तिम्रो माया अपार बोकी, मेरो म सोच्थे कसको जरुरत रहेछ ठुलो, निर्धो भए म धेरै दौलत रहेछ ठुलो। भूमिराज तिमल सिन्हा पुनर्जन्मजीको यो गजल मैले यहाँनिर उठान गरेँ। पक्कै पनि तपाईँले प्रेषित गर्नुभयो भने हामीले यहाँबाट तपाईँका रचनाहरू यसरी नै वाचन गर्नेछौँ। हार्दिक आभारका शब्दहरू प्रकट गर्छु भूमिराज तिमल सिन्हा पुनर्जन्मजीप्रति। त्यस्तै अमन एकल भाइ सम्झना भन्दै हुनुहुन्छ राजेश गर्तौला सरले। पक्कै पनि हामी तपाईँहरूका रचनाहरू यहाँबाट बढीभन्दा बढी उठान गर्नेछौँ। यदि तपाईँले आफ्नै आवाजमा आफ्ना रचनाहरू राख्न चाहनुहुन्छ भने पक्कै पनि हामीले यहाँलाई फेसबुक लाइभमा जोड्ने नै छौँ। यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत गर्छु। जति पनि नयाँ साहित्यिक मनहरू जोडिनु भएको छ कार्यक्रममा यहाँहरू सम्पूर्णलाई हार्दिक नमन साथै हार्दिक स्वागत गर्दछु। त्यस्तै सगरमाथा साहित्य प्रतिष्ठान लुम्बिनी परिवारलाई हार्दिक धन्यवाद सहित उत्तरोत्तर प्रगतिको कामना पनि भन्दै हुनुहुन्छ जिरन थुलुङजीले। हार्दिक धन्यवाद भन्न चाहन्छु। त्यस्तै नमन छ सञ्चालिका बहिनी नमन छ भन्दै हुनुहुन्छ चन्द्र बोहराले। हार्दिक नमन अनि यहाँ कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु यहाँलाई पनि। नमन छ सम्पूर्ण साहित्य प्रेमी मनमा एकमुष्ट नमन छ भन्दै हुनुहुन्छ फेरि पनि चन्द्र बोहरा सरले। त्यस्तै
पक्कै पनि हामीले तपाईँहरूका रचना यहाँबाट वाचन गर्नेछौँ। कार्यक्रम लुम्बिनी सङ्गमको आज दोस्रो श्रृङ्खला हो। हामीले पहिलो श्रृङ्खला सगरमाथा साहित्य प्रतिष्ठान लुम्बिनी प्रदेशको फेसबुक ग्रुप पेजबाट चलाएका थियौँ भने आज दोस्रो श्रृङ्खला हामीले यो पेजबाट चलाइरहेका छौँ। अबदेखि हरेक हप्ताको शनिबार साँझ 5:45बाट करिब 6:30 बजेसम्म हामी यहाँहरूको साथमा यसरी नै उपस्थित हुनेछौँ। नमन हजुर भन्दै हुनुहुन्छ भूमिराज तिमल सिन्हा पुनर्जन्मजीले, यहाँलाई पनि नमन छ। पक्कै पनि कार्यक्रमलाई बढीभन्दा बढी सेयर गरेर सम्पूर्ण साहित्य प्रेमी मनहरू समक्ष पुर्याउनु हुनेछ, मैले यो अपेक्षा लिएँ कार्यक्रमबाट। चन्द्र बोहरा सरले कलमी भन्दै हुनुहुँदो रहेछ, उहाँको रचना हामीले यहाँबाट पक्कै पनि सुन्नेछौँ। मैले उहाँलाई जोड्छु है त एकछिन, अनि उहाँको रचना उहाँकै आवाजबाट सुन्नेछौँ। हार्दिक नमस्कार अनि हार्दिक स्वागत छ सर यहाँलाई कार्यक्रममा। नमस्कार सबैले, नमस्कार, धन्यवाद जोडिनु भयो। ड्युटीमा छु। पहिलोचोटि जोडियो सगरमाथा साहित्य प्रतिष्ठानमा। हजुर हजुर सर। कविता सुनेर म भन्छु, गाउने राम्रो शैली छैन, जस्तो जस्तोमा गीत हुन्छ सोमा, यहाँ हजुरको सोमा आज पहिलोचोटि जोडियो। मेरो डोटी जन्म भएर कैलालीमा घर छ, अहिले म भारतमा छु, पिटुमपुर भन्ने ठाउँमा। म आफ्नो कविता भन्छु। जसका साथ महाशय वर्ष लड्नु परेको थियो, दुश्मन देश आज हामीहरूको मित्रै कसोरी भयो। दुश्मनसँग मित्रता गरी बसे दिनेछ धोका सधैँ थियो, दुश्मन आज मित्र हुँ भनी दिँदैछ धोका अझै। जसका सैन्य मारी साफ गरिदिए लडेर पुर्खाहरू, जसको भूमिले लडी समरमा गोर्खाहरूले बरु। त्यही देश थियो अङ्ग्रेजहरूले गुलाम बनाए जब, धेरै वर्ष तक अङ्ग्रेजहरूका गुलाम भए ती सब। अङ्ग्रेजसँग लडाईँ पनि गरे बलभद्र वीर जस्ता वीर, लौरो टेकी लडे भक्ति वीरले नेपालका खातिर। ठुलो युद्ध गरे मारे मारि नगए सन्धि गरे एक दिन, आधा देश लुटे दुश्मनहरूले मित्रै कसोरी भन। आधा देश लुटे दुश्मनहरूले मित्रै कसोरी भन। नेताको मित्र हुन सक्छ दोस्रो, मैले दुश्मन मान्दछु। भाडरमा घर छ बस्नु छ त्यही, सबै कुरो जान्दछु। लड्नु पर्छ हर दिन हामीहरूले दुश्मनको साथमा, सारी दिन्छ ढलाई पिल्लरहरू दुश्मनले रातमा। सारी दिन्छ ढलाई पिल्लरहरू दुश्मनले रातमा। मान्दैनन् नेताहरू सही कुरो, बोल्दैन विद्वानले, लेख्दैछु मैले सत्य यही हो बुझ्नु छ देशभक्तले। दादागिरी चलेको छ देशभरि दुश्मनको के गरू, नेताका गुरु तिनै दुश्मन भए डौछन् ती नेताहरू। मागे गुरु दक्षिणा कोशी दिनु भनी दिए खुसी भइकन, दोस्रा शिष्य बडा विद्वान भनिने गण्डक दिएका छन्। मागे जो गुरुले दिए शिष्यहरूले खुसी गराए पनि, बर्बाद गर्नु नेपाल आदेशियो बर्बाद पारे पनि। गर्नु काम गरेन केही यिनीहरूले, नगर्नु सब गरिदिए, उही काम गरे दलालहरूले जो गर्नु भनेका थिए। खोज्छौँ हामी विकास गर्छ कसैले विनाश गर्नेहरू, सत्तामा पुगे ती भारतीयहरू मासिन्छ देशै बरु। सत्तामा पुगे यी भारतीयहरू मासिन्छ देशै बरु। मारे 17,000 सहयोग दिए त्यो मित्र दुश्मनले, पूर्वाधारहरू तोडफोड गरे बारुद दिए मित्रले। नागा बन्दी लगाई दुःख दिए दियो
दुःख करिदियो लेखे मनको दर्द यो दुश्मन देश हो नेपालीहरूको छिमेकी यही भयो दुश्मन देश हो नेपालीहरूको छिमेकी यही भयो हत्याकाण्ड नेपालमा जति भए भारतकै कारण बुझ्नुपर्छ हामी नेपालीहरूले गर्नु छ निवारण मैले लेखिदिए विचार मनको जानी नजानिकन गर्नुपर्छ अब विद्वानहरूले यसमा अझै चिन्तन गर्नुपर्छ विद्वानहरूले यसमा अझै चिन्तन धन्यवाद बहिनी जोडिनु भयो कस्तो लाग्यो के लाग्यो यस्तो धन्यवाद सर अलि विरोधी पाराको हो मेरो यस्तै लेख्छु मैले राजनीतिमा हजुर एकदमै देश भावले ओतप्रोत शब्दहरू सँगै कविता वाचन गरिसक्नु भएको छ यति बेला भने तपाईलाई हार्दिक धन्यवाद दिँदै कार्यक्रमबाट छुट्टिन्छौँ धन्यवाद बहिनी धन्यवाद पक्कै पनि आभारका शब्दहरू प्रकट गर्छु चन्द्र बोहरा सरप्रति देशभक्ति भावले ओतप्रोत कविता हामी माझ राखेर बिदा भइसक्नु भएको छ पक्कै पनि हामीले कार्यक्रममा रहेर तपाईहरुका सिर्जना यहाँबाट वाचन गर्नेछौँ यदि तपाई हामीसँगै जोडिएर आफ्नो आवाज मार्फत आफ्नो रचनाहरू राख्न चाहनुहुन्छ भने कृपया पक्कै पनि तपाईहरुलाई पनि मैले कार्यक्रममा जोड्ने नै छु कार्यक्रम प्रस्तुता लगायत समस्त साहित्यिक मनहरुमा हार्दिक नमन भन्दै हुनुहुन्छ प्रवीण नेपालजीले हार्दिक स्वागत छ कार्यक्रममा साथसाथै हाम्रो तर्फबाट पनि नमन भन्छौं त्यस्तै सुन्दर कवितामा पृथक वाचन शैलीले अर्कै रौनक छाइरहेको छ वाह भन्दै हुनुहुन्छ जिरन थुलुङजीले हार्दिक धन्यवादका शब्दहरू प्रकट गर्छु मिठो कविता अनि सुन्दर वाचन चन्द्र गुरुको भन्दै हुनुहुन्छ राजेश गर्तौला सरले हार्दिक धन्यवाद भन्छु त्यस्तै सबैमा हार्दिक नमन भन्दै हुनुहुन्छ रामचन्द्र शर्माजीले कार्यक्रममा हार्दिक स्वागत साथै नमन यहाँलाई पनि त्यस्तै आहा निकै भव्य कार्यक्रम भनेर सुमित्रा सुमी दिजुले कार्यक्रममा भन्दै हुनुहुन्छ हार्दिक स्वागत साथै नमन छ दिदी कार्यक्रममा अति मिठो गुरु भन्दै हुनुहुन्छ रामचन्द्र शर्माजीले सम्पूर्णमा हार्दिक नमन गर्दछु भन्दै हुनुहुन्छ सुमित्रा सुमी दिदीले त्यस्तै नेपाली साहित्यको विकास र श्रीवृद्धिका लागि जापानदेखि यसरी मरिमेट्नु हुने कुसुमजीलाई हार्दिक आभार भन्दै हुनुहुन्छ राजेश गर्तौला सरले हार्दिक धन्यवाद यो अवसरको लागि पक्कै पनि म सगरमाथा साहित्य प्रतिष्ठान त्यस्तै सगरमाथा साहित्य प्रतिष्ठान लुम्बिनी प्रदेशप्रति निकै आभारी रहनेछु यो अवसरका लागि पक्कै पनि यहाँहरूको साथ सहयोग आगामी दिनहरूमा पनि यसरी नै पाउनेछु भन्ने अपेक्षा लिन्छु जति पनि कार्यक्रममा उपस्थित हुनुहुन्छ पक्कै पनि तपाईका रचनाहरू हामीले यहाँबाट सुन्ने नै छौं यति बेला राजेश गर्तौला सरलाई मैले यहाँनिर जोड्न चाहन्छु हार्दिक नमस्कार कुसुमजी के छ खबर तपाईको आराम हुन्छ नि हजुर एकदमै आराम छ सर अनि यहाँलाई कस्तो छ म पनि आराम छु म त यहाँ कल आउँछ कि आउँदैन भनेर यसो गरेर बसिरहेको थिएँ ठ्याक्क आइपुग्यो अब हाम्रो परिचय भएको छैन हैन म सबभन्दा पहिले चाहिँ कुसुमजी र हामी फेसबुकमा साथी छौँ क्या म राजेश राज गर्तौला सगरमाथा साहित्य प्रतिष्ठान केन्द्रीय कमिटीको चाहिँ प्रवक्ता म र अब हाम्रो संस्थाले कार्यक्रम सञ्चालन गरेको छ कुसुमजीलाई धेरै धेरै हार्दिक आभार व्यक्त गर्न चाहन्छु यो कार्यका लागि वर्षदेखि हामीले सूचना निकालेका थियौँ आजदेखि यसो भयो म आज जोडिन पुगेको छु यो अवसरको लागि म पनि धेरै धेरै आभारी छु सर हजुर यो हामीले अगाडिदेखि यो कुरा भइरहेको थियो हाम्रो चाहिँ चिन्तन सरसँग कुरो भइरहेको थियो लुम्बिनी शाखाले चाहिँ केही न केही गर्दै
एउटा कार्यक्रम चलाउँ त भनेर चाहिँ सुरु कुराकानी भइरहेको थियो। अहिले चाहिँ चलाउने व्यक्तित्वको पनि खाँचो कुसुमजी चाहिँ नै आइपुग्नु भएछ, तयार हुनुभएछ। त्यसको लागि यहाँलाई हार्दिक धन्यवाद तथा शुभकामना पनि। कार्यक्रमले एउटा गति दियोस्, प्रगति उन्नति होस्। त्यसो भन्दै म एउटा मेरो गजल प्रस्तुत गर्छु है त म यहाँ। हस् सर, सुरु गर्न सक्नुहुन्छ। भोट माग्ने नेताका सुनेर कुरा, भोट माग्ने नेताका सुनेर कुरा तनाव भयो। भोट माग्ने नेताका सुनेर कुरा तनाव भयो। आफ्नै साथीले घोप्यो पीठमा छुरा तनाव भयो। पहाडबाट झरिन् सानी, पहाडबाट झरिन् सानी काम खोज्न सहर, पहाडबाट झरिन् सानी काम खोज्न सहर। देखेर तिनका ती फुटेका चुरा तनाव भयो। आफ्नै साथीले घोप्यो पीठमा छुरा तनाव भयो। बिहे गर्न कन्या खोज्दै, बिहे गर्न कन्या खोज्दै हिँडेको त्यो युवक, बिहे गर्न कन्या खोज्दै हिँडेको त्यो युवक। भन्छन् सबै साइट जुरा तनाव भयो। देखेर तिनका ती फुटेका चुरा तनाव भयो। दुःख गरी कमाएको आफ्नै सम्पत्तिले, दुःख गरी कमाएको आफ्नै सम्पत्तिले घर जोड्यो, दुःख गरी कमाएको आफ्नै सम्पत्तिले घर जोड्यो। सरकार भन्छ बाटैमा पर्यो पुरा तनाव भयो। भन्छन् सबै साइड जुरा तनाव भयो। म अब अन्तिम शेरमा छु। बेलैमा गाउँ छोड्यो उसले, बेलैमा गाउँ छोड्यो उसले विवाहपछि सुटुक्क, बेलैमा गाउँ छोड्यो उसले विवाहपछि सुटुक्क। लिएर आइन् उनी उसैका भुरा तनाव भयो। सरकार भन्छ बाटैमा पर्यो पुरा तनाव भयो। आफ्नै साथीले घोप्यो पीठमा छुरा तनाव भयो। देखेर तिनका ती फुटेका चुरा तनाव भयो। भन्छन् सबै साइड जुरा तनाव भयो। सरकार भन्छ बाटैमा पर्यो पुरा तनाव भयो। लिएर आइन् उनी उसैका भुरा तनाव भयो। हस्, हार्दिक धन्यवाद। हस्, यो सुन्दर गजलको लागि हार्दिक धन्यवाद सरलाई। अनि कार्यक्रमबाट बिदा गर्छु है त अहिलेलाई पनि। हजुर, हुन्छ। हस् हस्, सबै स्रष्टा सर्जकहरुमा नमस्कार भन्दै बिदा हुन्छु। हस्, धन्यवाद सर। राजेश गर्तौला सरलाई यो सुन्दर गजलको लागि हार्दिक आभारका शब्दहरू प्रकट गर्छु। पक्कै पनि हामीले यहाँहरूका रचनाहरू वाचन गरिराखेका छौँ र साथसाथै यहाँलाई फेसबुक लाइभमा जोडेर यहाँहरूका रचना यहाँहरूकै आवाजमा पनि सुनिराखेका छौँ। पक्कै पनि हामीले कार्यक्रमको अवधिभर रहेर तपाईँले प्रेषित गर्नुभएका रचनाहरू यहाँबाट वाचन गर्नेछौँ भने तपाईँहरूसँग जोडिएर पनि तपाईँकै आवाजमा तपाईँकै रचनाहरू सुन्ने जमर्को पनि गरिराखेका छौँ। आभार व्यक्त गर्दछु सगरमाथा साहित्य प्रतिष्ठान र साहित्य र जोडिदिनु हुने बहिनी आभार व्यक्त गर्दछु। नमन छ भन्दै हुनुहुन्छ चन्द्र बोहरा सरले। यहाँलाई पनि हार्दिक धन्यवाद छ। नमन छ गर्तौला सर, नमन छ भन्दै हुनुहुन्छ चन्द्र बोहरा सरले। त्यस्तै खुसी लाग्यो भनेर अजित छेत्रीजीले भन्दै हुनुहुन्छ। हार्दिक धन्यवाद। साथै कार्यक्रममा यहाँलाई हार्दिक स्वागत छ। साथै नमन पनि बोल्छु। आहा, साँच्चै तनाव भयो, हार्दिक नमन भन्दै हुनुहुन्छ चन्द्र शर्माजीले। कार्यक्रममा हार्दिक स्वागत छ यहाँलाई। सुमित्रा सुमी बुने आज जोडिएर वाचन गर्नु पर्यो है भनेर राजेश गर्तौला सरले भन्दै हुनुहुन्छ। पक्कै पनि सुमिता सुमी दिदी जोडिनु भयो भने पक्कै पनि उहाँसँग पनि हामीले जोडिएर उहाँका रचना यहाँबाट सुन्ने कोसिस गर्नेछौँ। निकै राम्रो प्रस्तुति भनेर अजित छेत्रीजीले भन्नुभएको छ। हार्दिक धन्यवादको शब्दहरू प्रकट गर्छु। कार्यक्रमलाई सेयर गरिदिनु हुन सबैमा अनुरोध भनेर भन्नुभएको छ अजित छेत्रीजीले। त्यस्तै नमन बुनु भनेर दीपक कार्की घायल दाईले भन्दै हुनुहुन्छ। हार्दिक नमन दाई, अनि कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु। कार्यक्रम
कार्यक्रम उत्कृष्ट हुँदैछ भन्दै हुनुहुन्छ घायल दीपक कार्की दाजुले। हार्दिक धन्यवाद। तपाईँहरूको माया ममता स्नेह हौसला यसरी नै रहिरह्यो भने पक्कै पनि हामीले कार्यक्रमलाई अझै पनि उत्कृष्ट ढङ्गले प्रस्तुत गर्न हामीलाई सहज हुनेछ। यो पनि बोल्छु कार्यक्रममा तपाईँका सल्लाह सुझाव प्रतिक्रियाहरू बमोजिम हामीले कार्यक्रमलाई अगाडि बढाउने नै छौँ। कविता स्वार्थ शीर्षकको कविता मैले वाचन गर्छु। अजित छेत्रीजीले यहाँनिर राख्नु भएको छ। म उहाँको कविता यसरी सुरु गर्छु। वर्षौंदेखि बुढो घाम कुरी बसेको यो बुढो घरमा, वर्षौंदेखि बुढो घाम कुरी बसेको यो बुढो घरमा म छु भनेर आएनन् कहिल्यै कोही बोलाउन, न छोरा न छिमेकी न बटुवा न आफन्त। रोग भोक र शोकमा म एक्लै बाँचे। आज एक्कासी बोलाउन आयो बाढी, बगायो मेरो आँगन, बढार्यो मेरो घर र मेट्यो म हुनुको अस्तित्व। निदाएकै बेला म पुरिएपछि आफ्नै घरमा रुँदै आएका छन् सहरबाट छोराहरू, आएका छन् मेरा छिमेकी र आफन्त। यति बेला घरको भग्नावशेष पन्छाउँदै मेरा छोराहरू खोजिरहेछन् मेरो घाँटी र औँलाहरू, किनकि उनीहरूलाई याद छ त्यहाँ थिए केही लाल सुनका सिक्री र औँठीहरू। निकै मर्मस्पर्शी कविता स्वार्थ शीर्षकको कविता मैले यहाँनिर उठान गरेँ। अजित छेत्रीजीले प्रेषित गर्नुभएको कविताको लागि हार्दिक आभार प्रकट गर्न चाहन्छु। सबै साहित्य अनुरागीहरूमा नमन भन्दै हुनुहुन्छ गोपाल मदानेजीले। कार्यक्रममा हार्दिक स्वागत, साथै यहाँलाई पनि नमन बोल्छौँ कार्यक्रममा। हेलो सेवारो भन्दै हुनुहुन्छ शिशिर हङसोरो शिशिर भन्दै हुनुहुन्छ। ह्याङसोरङ सायद मैले अलिकति राम्रोसँग उच्चारण गर्न सकिनँ, त्यसको लागि क्षमा प्रार्थी छु। म पनि आएँ है नानु भन्दै हुनुहुन्छ गोपाल मदानेजीले। कार्यक्रममा हार्दिक स्वागत छ यहाँलाई। ज्ञान भट्टराई सरलाई पनि कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु। गजब हुँदैछ है ल सबैले साझा गरौँ यो बसाइलाई भन्दै हुनुहुन्छ घायल दीपक कार्की दाइले। पक्कै पनि यहाँहरू समक्ष हामी यसरी जोडिएका छौँ। यहाँको साथ सहयोग स्नेह यसरी नै रहिराख्यो भने कार्यक्रमलाई अझै पनि हामीलाई कार्यक्रम अझै उत्कृष्ट बनाउनको लागि पक्कै पनि हौसला मिल्नेछ। मैले यो बोल्छु कार्यक्रमबाट। साहित्यकारको अन्तर्वार्ता गर्नुहोला विनोद गिरी स्याङ्जा भन्दै हुनुहुन्छ। दिदी नमस्कार, हजुर सन्चै हुनुहुन्छ भन्दै हुनुहुन्छ। पक्कै पनि आगामी कार्यक्रमहरूमा हामीले अन्तर्वार्ताहरू पनि गर्ने नै छौँ। तपाईहरूको सल्लाह सुझाव प्रतिक्रिया अनुसार हामीले कार्यक्रमलाई अगाडि बढाउने जमर्को गरिराख्नेछौँ। हार्दिक धन्यवाद बोल्छु प्रतिक्रियाको लागि। विनोद लक्ष्मी गिरी जी प्रति हार्दिक स्वागत गर्न चाहन्छु कार्यक्रममा। अजित छेत्री सर सशक्त कविता वहा नमन भन्दै हुनुहुन्छ राजेश घरतौला सरले। पक्कै पनि हामी तपाईहरू समक्ष जोडिएर तपाईहरूका रचना यहाँबाट वाचन गरिराखेका छौँ र तपाईँ उपस्थित हुनु भए अनुसार हामीले तपाईलाई कार्यक्रममा जोडेर तपाईहरूकै रचना यहाँबाट वाचन गर्ने, तपाईहरूकै आवाजमा पनि सुनाउने जमर्को गरिराखेका छौँ। हामी कार्यक्रम लुम्बिनी सङ्गममा रहेका छौँ। कार्यक्रम लुम्बिनी सङ्गम हरेक हप्ताको शनिबार साँझ 5:45बाट करिब 6:30 बजेसम्म यहाँहरूको साथमा रहनेछौँ।
हामीसँग करिब करिब अब 15 मिनट मात्र बाँकी छ। 15 मिनटसम्म यहाँहरूका रचनाहरू हामीले वाचन गर्नेछौँ र सकेसम्म तपाईँलाई पनि लाइभमै जोडेर तपाईँकै आवाजमा तपाईँका रचनाहरू सुन्नेछौँ। नानु मेरो मोबाइल जाँदैछ, म पनि खत्तम हुँदैछु भन्दै हुनुहुन्छ ज्ञान भट्टराई सरले। मैले बुझिनँ के भन्न खोज्दै हुनुहुन्छ। सायद मोबाइलको चार्ज पो सकिएको हो कि जस्तो लाग्दैछ मलाई। मैले बुझिनँ है, स्पष्ट भन्नु होला। कहाँबाट हो भन्दै हुनुहुन्छ। मैले यति बेला एउटा गजल उठान गर्छु। सुरेश प्रसाद अर्याल कान्छो गुल्मीका स्रष्टा हुनुहुन्छ। उहाँको गजल यसरी सुरु हुन्छ। यो समय बित्दैछ श्रद्धाञ्जली कहिले बधाई लेखेर, यो समय बित्दैछ श्रद्धाञ्जली कहिले बधाई लेखेर, कहिले आफूलाई लेखेर कहिले अरूलाई लेखेर। यो समय बित्दैछ श्रद्धाञ्जली कहिले बधाई लेखेर, कहिले आफूलाई लेखेर कहिले अरूलाई लेखेर। भित्ताको घडीको सुई मलाई कलम जस्तै लाग्न थाल्यो जो, भित्ताको घडीको सुई मलाई कलम जस्तै लाग्न थाल्यो जो। हरेक टिक टिकमा गइरहेको छ मलाई बिदाई लेखेर, कहिले आफूलाई कहिले अरूलाई लेखेर। यो समयसँग डराउन थालेको छु, आत्तिन्छु म कतै। यो समयसँग डराउन थालेको छु, आत्तिन्छु म कतै। जाने हो कि जाँदा जाँदै यो ज्यान त्यो ज्यानलाई पराई लेखेर। हरेक टिक टिकमा गइरहेको छ मलाई बिदाई लेखेर। बेला यस्तो छ, बेला यो यस्तो छ कान्छा कि यही लेख हुन्छ, हुन सक्छ अन्तिम मेरो। बेला यो यस्तो छ कान्छा कि यही लेख हुन सक्छ अन्तिम तेरो। मन भन्छ कलम बन्द गर त मनलाई मनको दबाई लेखेर। जाने हो कि जाँदा जाँदै यो ज्यान त्यो ज्यानलाई पराई लेखेर। अन्तिम शेर, कसो यो रात नबित्ला र यार, कसो यो अँध्यारो नहट्ला र यार। कसो यो रात नबित्ला र यार, कसो यो अँध्यारो नहट्ला र यार। समय हो हरेक पलमा जान्छ यो एउटा सिकाइ लेखेर। मन भन्छ कलम बन्द गर त मनलाई मनको दबाई लेखेर। कहिले आफूलाई लेखेर कहिले अरूलाई लेखेर। यो समय बित्दैछ श्रद्धाञ्जली कहिले बधाई लेखेर। सुरेश प्रसाद अर्याल कान्छो गुल्मीका स्रष्टाको यो गजल मैले वाचन गरे। हार्दिक आभारका शब्दहरू बोल्छु गजलको लागि सुरेश प्रसाद अर्याल कान्छो सर प्रति। हेलो हाई सिस दर्शन, घर 5 थर है भई हाल दुबईबाट हेरिरहेको छु भन्दै हुनुहुन्छ लिम्बू मिथुनजीले। हार्दिक धन्यवाद, कार्यक्रममा हार्दिक स्वागत छ यहाँलाई। जिरन थुलुङजीले मुक्तक प्रेषित गर्नुभएको छ। म उहाँको मुक्तकतर्फ लाग्छु। उहाँको मुक्तक म यसरी सुरु गर्छु। मृत्यु हो सबै जीवनको आखिरी समाधि, मृत्यु हो सबै जीवनको आखिरी समाधि। रिद्धि कर्म छ त हुँदैन कहिले समाप्ति। मृत्यु हो सबै जीवनको आखिरी समाधि, रिद्धि कर्म छ त हुँदैन कहिले समाप्ति। अनुपम छ यो जिन्दगी किनेर कहाँ मिल्ने, अनुपम छ यो जिन्दगी किनेर कहाँ मिल्ने। सत्कर्म गरौँ बाँचेसम्म नबनौ बदनामी। रिद्धि कर्म छ त हुँदैन कहिले समाप्ति। मृत्यु हो सबै जीवनको आखिरी समाधि। यो मुक्तक मैले वाचन गरेँ। मुक्तकको लागि हार्दिक आभारका शब्दहरू प्रकट गर्छु जिरन थुलुङजी प्रति। तपाईँहरूका रचना हामीले यहाँबाट वाचन गरिराखेका छौँ। हामीसँग अब
समय धेरै बाँकी छैन, जति समय हामीसँग बाँकी छ पक्कै पनि यहाँहरूका सिर्जनाहरू हामीले कार्यक्रममा समेट्ने बढीभन्दा बढी कोसिस गरेका छौँ। पक्कै पनि हामी कार्यक्रम लुम्बिनी सङ्गममा रहेर तपाईँहरूकै रचना यहाँबाट वाचन गर्छौँ। करिब करिब हामीसँग 9 मिनटको समय अवधि बाँकी छ। यो 9 मिनटको समय अवधिभर हामीले कति सक्छौँ तपाईँहरूका रचना यहाँबाट वाचन गर्नेछौँ। यदि तपाईँले आफ्नै आवाजमा आफ्ना रचनाहरू सुनाउन चाहनुहुन्छ भने कृपया हामीसँग जोडिन पनि नबिर्सनुहोला। मैले यो आग्रह गरेँ। आहा मिठो भन्दै हुनुहुन्छ रामचन्द्र शर्माजीले। समयले दिएमा जोडिनु ल भन्दै हुनुहुन्छ। सन्ध्या दाहाल हुनुहुन्छ, हार्दिक नमन भन्दै हुनुहुन्छ। हार्दिक नमन। कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु यहाँलाई। हामी लुम्बिनी सङ्गममा रहेका छौँ। लुम्बिनी सङ्गम अन्तर्गत रहेर तपाईँहरूका रचना हामीले यहाँबाट वाचन गर्नेछौँ। तपाईँले हामीलाई प्रेषित गर्नुभएका रचनाहरू वाचन गर्नेछौँ। साथै तपाईँले आफ्नै आवाजमा तपाईँका रचनाहरू सुनाउन चाहनुहुन्छ भने पनि हामीसँग जोडिन नबिर्सनुहोला। हामी सगरमाथा साहित्य प्रतिष्ठान लुम्बिनी प्रदेशको संयोजनमा कार्यक्रम लुम्बिनी सङ्गम मा उपस्थिति जनाएका छौँ। यो हामी कार्यक्रमको दोस्रो श्रृङ्खलामा छौँ। पहिलो श्रृङ्खला हामीले सगरमाथा साहित्य प्रतिष्ठान लुम्बिनी प्रदेशको फेसबुक ग्रुपबाट चलाएका थियौँ भने अबदेखि हामीले यो लुम्बिनी सङ्गम सगरमाथा साहित्य प्रतिष्ठानको फेसबुक पेजबाट चलाउनेछौँ। मैले पक्कै पनि तपाईँको लागि यहाँबाट जानकारी गराइराखेकी छु। कार्यक्रममा रहेर तपाईँहरूकै रचनाहरू यहाँबाट वाचन गर्नेछौँ। तपाईँसँग जोडिएर पनि तपाईँको आवाजमा हामीले तपाईँकै रचनाहरू सुन्ने कोसिस पनि गरिराखेका छौँ। यति बेला मैले एउटा गजल उठान गर्छु कार्यक्रममा। रूपेश अन्जान अर्घाखाँचीका स्रष्टा हुनुहुन्छ। उहाँको रचना हामीले अबको क्रममा वाचन गर्नेछौँ। लुम्बिनी साहित्य प्रतिष्ठानको ग्रुपमा आएको यो गजल मैले अर्घाखाँचीका स्रष्टा रूपेश अन्जानजीको यो गजल कार्यक्रममा उठान गर्ने अनुमति मात्रै गजल सुरु गर्छु। चाह भयो पुरा मेरो संसार देख्ने, चाह भयो पुरा मेरो संसार देख्ने, अवसर मिल्यो त्यो अनुहार देख्ने। चाह भयो पुरा मेरो संसार देख्ने, अवसर मिल्यो त्यो अनुहार देख्ने। यी आँखाले देख्न नपरोस् भन्छन्, यी आँखाले देख्न नपरोस् भन्छन्। यो मनको चाह छ बेसुमार लेख्ने देख्ने, यो मनको चाह छ बेसुमार देख्ने। मुस्कानलाई हतियार सम्झने म छु, मुस्कानलाई हतियार सम्झने म छु। ऊ बेला मेरो गोलीमा पनि धार देख्ने, यो मनको चाह छ बेसुमार देख्ने। कसले राख्छ हिसाब मौनताको, कसले राख्छ हिसाब मौनताको। को छ खामोशीको कारोबार देख्ने। भ्रमका पर्दाले ढाकेको छ संसार, भ्रमका पर्दाले ढाकेको छ संसार। फकत हो चाहना वारपार देख्ने। के राम्रो नराम्रो छुट्याउँछ मनले, के राम्रो नराम्रो छुट्याउँछ मनले। दोषी हुन्छन् आँखा श्रृङ्गार देख्ने। म दुःखहरूलाई फुलाउन सक्छु, म दुःखहरूलाई फुलाउन सक्छु।
तिमी गर्छौ हिम्मत त्यो बहार देख्ने। एउटा घटनाको साक्षी म थिएँ, एउटा घटनाको साक्षी म थिएँ। अर्को शालिक थियो लाचार देख्ने। बुद्धि जोख्न मिल्ने तराजु कहाँ छ, बुद्धि जोख्न मिल्ने तराजु कहाँ छ। मलाई नि रहर छ मेरो भार देख्ने। म अन्तिम शेरमा छु, एउटा किनारको हेरचाह म गर्छु, एउटा किनारको हेरचाह म गर्छु। अन्जान छ अर्को किनार देख्ने। अवसर मिल्यो त्यो अनुहार देख्ने। चाह पुरा भयो मेरो संसार देख्ने। रूपेश अन्जान अर्घाखाँचीका स्रष्टाको यो गजल हामीले उठान गर्यौं कार्यक्रममा। सगरमाथा साहित्य प्रतिष्ठान लुम्बिनी प्रदेशको फेसबुक ग्रुपमा उपलब्ध भएको यो गजललाई मैले कार्यक्रममा उठान गरेँ। यति बेला साहित्यिक अभिवादन बल्ल आए भन्दै हुनुहुन्छ तिलकराम अधिकारीजी। कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु। साथै कार्यक्रमबाट हामीले पनि अभिवादन टक्र्याउँछौँ यहाँप्रति। हामी कार्यक्रम लुम्बिनी सङ्गमको साथमा छौँ। यति बेला हामी कार्यक्रमको करिब करिब अन्त्यतर्फ छौँ भन्नुपर्छ। हामीसँग करिब करिब 3 मिनटको समय अवधि मात्र बाँकी रहेको छ। करिब करिब 3 मिनटको अवधिमा हामीले यहाँले रचनाहरू पठाउनु भयो भने पक्कै पनि रचना समेट्ने कोसिस गर्नेछौँ। यो जानकारी गराउँछु। हरेक हप्ताको शनिबार साँझ 5:45बाट करिब करिब 6:30 बजेसम्म हामी कार्यक्रम लुम्बिनी सङ्गमको साथमा उपस्थित हुन्छौँ। यो कार्यक्रममा रहेर हामीले तपाईँहरूकै रचनाहरू यहाँबाट वाचन गर्छौँ र तपाईँकै आवाजमा रचनाहरू राख्न चाहनुहुन्छ भने कार्यक्रममा जोडिनु भयो भने पक्कै पनि हामीले तपाईँकै आवाजमा पनि तपाईँका रचनाहरू तपाईँकै आवाजमा यहाँबाट प्रस्तुत गर्छौँ। मैले कार्यक्रममा बारम्बार जानकारी जोडिराखेकी छु। हामी कार्यक्रमको सुरुवाती चरणमा छौँ भन्नुपर्छ। यो कार्यक्रमको दोस्रो श्रृङ्खला रहेको छ। आगामी कार्यक्रमहरू के कसरी अगाडि बढाउँदा यहाँलाई अझै उत्कृष्ट लाग्छ, के कसरी अगाडि बढायो भने पक्कै पनि यहाँहरूको सहभागिता अझै बढ्नेछ। हामीले तपाईँहरूका सुझाव सल्लाह प्रतिक्रियाहरू अनुसार कार्यक्रमलाई अगाडि बढाउने कोसिस गर्नेछौँ। तसर्थ कार्यक्रमको लागि सुझाव सल्लाह प्रतिक्रियाहरू केही छन् भने बिना हिचकिचाहट यहाँले हामीलाई दिनुहुनेछ सुझाव सल्लाह प्रतिक्रिया भन्ने मैले यो अपेक्षा लिन्छु। अब भने हामी कार्यक्रमलाई छुट्याइएको निर्धारित समयको अन्त्यतर्फ आएका छौँ। यतिन्जेलसम्म हामीसँग जोडिएर हामीलाई निहाल्नुहुने सुन्नुहुने यहाँहरू सम्पूर्णप्रति हार्दिक नमन साथै हार्दिक धन्यवादका शब्दहरू प्रकट गर्छु। त्यस्तै कार्यक्रममा जोडिएर हामीलाई तपाईँहरूका रचना सुनाउनुभयो, त्यस्तै हामीलाई रचनाहरू प्रेषित गर्नुभयो। तपाईँहरू सम्पूर्णलाई त्यसको लागि हार्दिक आभारका शब्दहरू प्रकट गर्छु। कार्यक्रममा जाँदा जाँदै मैले गाथा जित हो नारी भन्नुभएको छ। सन्ध्या दाहालजीले पठाउनु भएको यो गजलसँगै कार्यक्रमबाट बिदा हुनेछु। इतिहासले लेखिएको गाथाको जित हो नारी, इतिहासले लेखिएको गाथाको जित हो नारी, सद्भाव बनाइराख्ने सबैको हित हो नारी, इतिहासले लेखिएको गाथाको जित हो नारी। धरतीलाई विभाजन सिर्जनामा रमाइदिने सृष्टि, धरतीलाई विभाजन सिर्जनामा रमाइदिने सृष्टि, जोगाइराख्ने एउटा रीत हो नारी। हाँसो खुसी र मायाले बनेको सुमधुर धुन, हाँसो खुसी र मायाले बनेको सुमधुर धुन, सङ्गीतले भरिएको तरङ्गित गीत हो नारी, सद्भाव बनाइराख्ने सबैको हित हो नारी।
इतिहासले लेखिएको गाथाको जित हो नारी गजलको लागि हार्दिक आभारका शब्दहरू प्रकट गर्छु सन्ध्या दाहालजी प्रति। अब भने हामी कार्यक्रमबाट बिदा हुन्छौँ। आगामी श्रृङ्खलासम्मको लागि प्रस्तुता कुसुम नेपाली समर्पण पनि यहाँहरू सम्पूर्णलाई हार्दिक धन्यवादका शब्दहरू प्रकट गर्दै कार्यक्रमबाट ओझिलिने अनुमति माग्दै यहाँहरूबाट ओझिलिन्छु। हार्दिक नमस्कार।